Hi friends, welcome back to another episode of Explore with Gautam. हजुर सबैलाई स्वागत छ। र जब तपाईले आफ्नो फोनमा काम गर्दै हुनुहुन्छ अनि साथै आफ्नो फोन युज गर्दै हुनुहुन्छ, अचानक फोन स्विच अफ हुन्छ। अनि जब तपाईले त्यसलाई चार्ज गर्न चाहनुहुन्छ, चार्ज हुँदैन। अनि तपाईलाई लाग्छ त्यो फोन बिग्रियो या के भयो, अनि हुन सक्छ यु विल बी सरप्राइज एट द सेम टाइम यु विल बी भेरी सैड। किनभनेदेखि तपाईको फोन बिग्रियो भने तपाईलाई भित्रबाट त्यो लाग्छ। त्यो केसमा यदि सफ्टवेयरको कुनै फल्ट भएको कारणले त्यो भएको भने चाहिँ 2 मिनेट भित्रैमा तपाईले आफ्नो त्यो प्रब्लमलाई सल्भ गर्न सक्नुहुनेछ। यदि त्यो हार्डवेयर प्रब्लम छ भने डेफिनेटली तपाईले त्यसलाई गएर रिपेयर गर्नुपर्ने हुन्छ। र आउनुहोस् म यो भिडियोलाई सुरु गर्नेछु। यसरी यदि तपाईको फोन चार्ज भएन भने चाहिँ तपाईले यसलाई आफ्नो पावर बटनलाई थिच्नुहोस् र पावर बटनलाई थिचेपछि तपाईले पावर आइकनको त्यहाँ एकछिन आफ्नो हात राखिदिन सक्नुहुनेछ या एकछिन वेट गर्नुहोस् 5-6 सेकेन्डको लागि 5 to 6 सेकेन्ड्स। तपाईले त्यसलाई ओके गर्नुहोस् अनि यो फोन रिस्टार्ट। यहाँ तपाईले देख्दै हुनुहुन्छ सेफ मोड। अब यो फोन तपाईको सेफ मोडमा छ र अब जब तपाईले यो फोनलाई चार्ज गर्नुहुनेछ 100% त्यो चार्ज हुनेछ। यदि कुनै सफ्टवेयर प्रब्लम थियो भने। Thank you guys for watching my video. म फेरि भेट्नेछु अर्को भिडियोमा। तबसम्म